ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को 1/11/2020 को अव्यक्त महावाक्य, इसको मुख्य सार में श्रेष्ठ तकदीर की तस्वीर बनाने की युक्ति। श्रेष्ठ तकदीर की तस्वीर बनाने की युक्ति। आफ्नो श्रेष्ठ तकदीर को तस्वीरलाई कसरी बनाउने आज बाबा बताउँदै हुनुहुन्छ। आज तकदीर बनाने वाले बाप दादा सभी बच्चों की श्रेष्ठ तकदीर की तस्वीर देख रहे हैं। बाबा तकदीर बनाने वाला, हामी बच्चाको तकदीर बनाउन आउनु भएको छ र हरेक बच्चाको तकदीर बाबाद्वारा कतिको बनेको छ त बाबाले तकदीर बनाउने विधि हामीलाई बताउनु भएको छ नि। यो तकदीरको तस्वीर कस्तो कस्तो छ हरेक बच्चाको बाबा आज हेर्दै हुनुहुन्छ। तकदीरवान सभी बने हैं, लेकिन हरेक के तकदीर के तस्वीर की झलक अपनी अपनी है। जैसे कोई भी तस्वीर बनाने वाले तस्वीर बनाते हैं तो कोई तस्वीर हजारों रुपए के दाम की अमूल्य होती है, कोई साधारण भी होती है। यहाँ बाप दादा द्वारा मिली हुई भाग्य को, तकदीर को तस्वीर में लाना अर्थात प्रैक्टिकल जीवन में लाना है, इसमें अंतर हो जाता है। बाबा को यो ज्ञान सुन्यौं, बाबा को हामी बच्चा हो भनेर आफूलाई स्वीकार पनि गर्यौं, बाबासँग सम्बन्ध पनि जुटेको छ। तर बाबाले भनेको कुरा आफ्नो जीवनमा प्र्याक्टिकल व्यवहारमा प्रयोग गर्नको लागि फरक फरक भएपछि के हुन्छ, हाम्रो जीवनको मूल्य पनि फरक फरक हुन्छ। जसरी बाबाले उदाहरण दिनुभयो, कोही व्यक्तिले कोही चित्र तयार गर्छ, तस्बिर तयार गर्छ, त्यो बिक्रीमा लैजान्छ त सबैको मूल्य एउटै हुँदैन नि। त्यो चित्रमा कतिको मेहनत छ, के को चित्र छ, हरेकको आधारमा त्यसको विभिन्न कोणले मूल्याङ्कन गरिन्छ। त्यस्तै तरिकाले बाबाको हामी हरेक बच्चाको पनि प्र्याक्टिकल व्यवहारमा कतिको ज्ञानलाई हामीले प्रयोग गरेका छौं, त्यो आधारमा बाबाले पनि हाम्रो मूल्याङ्कन गर्नुहुन्छ। फरक फरक प्रकारका हामी बच्चाहरू छौं। बाबाले भन्नुभयो प्र्याक्टिकल जीवनमा प्रयोग गर्नमा नै अन्तर हुन जान्छ। तकदीरवान त सबै हो, तर सबैको तस्बिर एकै प्रकारको छैन। अवस्थाको आधारमा, आफ्नो जीवन परिवर्तनको आधारमा तकदीर बनाने वाले ने एक ही समय एक ने ही सभी को तकदीर बांटी, लेकिन तकदीर को तस्वीर में लाने वाली हर आत्मा भिन्न भिन्न होने के कारण जो तस्वीर बनाई उसमें नंबरवार दिखाई दे रहे हैं। एक के समय में सबैलाई बराबर एक एक मुठी कोही चीजको बिउ दियो र सबैले रोप्नु भनेर आफ्नो घरमा लगेर आफ्नो खेतबारीमा रोप्ने क्रममा कसले कसरी रोप्छ, कतिको जलमल गर्छ र कतिको त्यसलाई फलीभूत बनाउन सक्छ आफ्नो हातमा हुन्छ नि। त्यस्तै बाबाले हामी सबैलाई एकै प्रकारले दिइरहनु भएको छ। यसलाई लिनमा र आफ्नो जीवनमा प्रयोग गर्नमा हामी सबै के बन्यौं, फरक फरक। तो बाबा भन्नुहुन्छ नंबरवार दिखाई दे रहे हैं। कोई भी तस्वीर की विशेषता नयन और मुस्कुराहट होती है। इन दो विशेषताओं से ही तस्वीर का मूल्य होता है। बाबा के भन्दै हुनुहुन्छ, बाबाले दिएको ज्ञानको आधारमा आफ्नो मनको स्थिति, आफ्नो चेहराको स्थिति र आफ्नो व्यवहार कस्तो स्वरूपमा हामीले अरूलाई देखाएका छौं। हाम्रो स्थितिको जो प्रकट हुने स्थान त के हो त, स्थिति कसरी देखिन्छ, चेहराको द्वारा देखिन्छ। अरूलाई कस्तो प्रभाव गरेको छ। अब फोटो खिचेको छ कसैको, अनुहार झुक्राएको छ, त्यो सन्तो फोटो राम्रो मान्छन् त, कसलाई देखाउन पनि दिन पनि, आफूलाई पनि पछि हेरेपछि ओहो फोटो कस्तो आएछ भन्दा हैन। अलिकति अनुहार नराम्रो छ भने त्यो फोटो राम्रो लाग्छ, लाग्दैन नि। हो त्यस्तै बाबा भन्नुहुन्छ, कुनै पनि तस्बिरको विशेषता उसको नयन र मुस्कुराहटको आधारमा हुन्छ।
त्यस्तै बाबाले भन्नुहुन्छ तिम्रो पनि स्थिति चेहरा कस्तो हुनुपर्छ। तो यहाँ भी तकदीर की तस्वीर की यही दो विशेषता है, नयन अर्थात रूहानी विश्व कल्याणी, रहम दिल पर उपकारी दृष्टि। सिभिल आई भन्नुहुन्छ नि बाबाले, जसको आई सिभिल छ उसको भावना त सबैको प्रति राम्रो हुन्छ नि, दयाको हुन्छ, रहमको हुन्छ, कल्याणको हुन्छ, शुभ हुन्छ। त्यस्तो प्रकारको तिम्रो नयन होस्, नयनबाट त्यो झल्कियोस् बाबा चाहनुहुन्छ। अगर दृष्टि में यह विशेषताएं है तो भाग्य की तस्वीर श्रेष्ठ है। मूल बात है दृष्टि और मुस्कुराहट अर्थात चेहरे की चमक, चेहरा को चमकीलोपना तो बाबा देखना चाहनुहुन्छ। यह है सदा संतुष्ट रहने की संतुष्टता और प्रसन्नता की झलक। इसी विशेषताओं से सदा चेहरे पर रूहानी चमक आती है, रूहानी मुस्कान अनुभव होती है। यह दो विशेषताएं ही तस्वीर का मूल्य बढ़ा देती है। हामीले आफ्नो जीवनको मूल्य बढाउनको लागि केमा ध्यान दिनुपर्ने रहेछ त? एक त हाम्रो दृष्टि पोजिटिभ हुनु पर्यो, अर्को चेहरा चम्किलो हुनु पर्यो, हर्षित मुख हुनु पर्यो। तो आज यही देख रहे थे। तकदीर की तस्वीर तो सभी ने बनाई, तस्वीर बनाने की कलम बाबा ने सबको दी। वह कलम है श्रेष्ठ स्मृति, श्रेष्ठ कर्मों का ज्ञान। हामीले बाबाले चाहे जस्तै हर्षित मुख चेहरा र रूहानी दृष्टिवाला हाम्रो यो तकदीरको तस्वीर बनाउनको लागि बाबाले कलम के दिनुभएको छ? श्रेष्ठ स्मृति, श्रेष्ठ कर्मों का ज्ञान। मैले राम्रो सोच्नुपर्छ, यसरी सोच्नुपर्छ, यस्तो सोच्नुपर्छ भनेर सोच्नको लागि स्मृतिमा के ल्याउने सबै कुराहरू बाबाले हामीलाई बताइदिनु भएको छ। सकारात्मक चिन्तन गर्नको लागि, श्रेष्ठ चिन्तन गर्नको लागि स्मृतिमा म को हुँ, कस्तो प्रकारको आत्मा हुँ, मैले के कस्तो कर्म गर्नुपर्छ, यो सबै बाबाले स्पष्ट बताइदिनु भएको छ। श्रेष्ठ स्मृति, श्रेष्ठ कर्मों का ज्ञान। के गर्दा मलाई के प्राप्ति हुन्छ, मैले के गर्दा अरू आत्मालाई मैले के दिन सक्छु, कति क्लियर बाबाले बताइदिनु भएको छ। श्रेष्ठ कर्म और श्रेष्ठ संकल्प अर्थात स्मृति, इस ज्ञान की कलम द्वारा हर आत्मा अपने तकदीर की तस्वीर बना रही है और बना भी ली है। तस्वीर तो बन गई, नयन चैन भी बन गए, अब लास्ट टचिंग है संपूर्णता की। ज्ञान सुनिरहेका छौं, सेवा गरिरहेका छौं, केही न केही आकार त हामीले तयार गरेका छौं। अब बाबा भन्दै हुनुहुन्छ के चाहियो? सम्पूर्णता। अब त्यसमा के कमी त छैन, चित्र त बनाए, यसरी हेर्ने पूरा भयो कि भएन, अब मैले बजारमा लान को लागि तयार भइसकेको छ कि छैन पूरा रूपबाट लानु त लाने, अलिकता आँखामा थोरै के बनाउन बाँकी छ, हातमा थोरै एउटा कोही औँला बाँकी छ कि। त्यो चित्र तयार गर्ने बेलामा शरीरको एउटा चित्र बनायो भने कोही देवी देवताको के बाँकी छ, त्यही तरिकाले हामीले आफ्नो लक्ष्यलाई अगाडि राख्ने, त्यो देवी देवताको फोटो हेर्दै आफ्नो अवस्था हेर्दै के बाँकी छ, त्यो स्थूल चित्र बनाए जस्तै अब म भित्रको अवस्था, मेरो स्वभावमा देवी देवताहरू कस्ता थिए, म कस्तो छु, मैले के गुण धारण गर्ने, अब के गर्न बाँकी छ, के कमी हटाउन बाँकी छ, आफूलाई चेकिङ गर्ने, सम्पूर्णताको स्टेजलाई प्राप्त गर्नको लागि हैन। बाबा भन्नुहुन्छ अब लास्ट टचिंग है संपूर्णता की। बाप समान बनने की डबल विदेशी चित्र बनाना ज्यादा पसंद करते हैं, डबल विदेशी चित्र बनाना ज्यादा पसंद करते हैं। तो बाप दादा भी आज सभी की तस्वीर देख रहे हैं, हर एक अपनी तस्वीर देख सकते हैं ना, कहाँ तक तस्वीर मूल्यवान बनी है। बन्नु छ देवता, त्यसको लागि पहिला बाबाले के भन्नुभयो? तिमी बाबा समान बन, किनकि बाबा देवता बन्नुको योग्य बनिसक्नु भयो नि, तिमी पनि बाबा समान बन। तो बाबा भन्नुहुन्छ हरेकले आफू आफूलाई हेर्न सक्छौ। सदा अपनी इस रूहानी तस्वीर को देख,
इसमें संपूर्णता लाते रहो। विश्व की आत्माओं से तो श्रेष्ठ भाग्यवान कोटों में कोई में भी कोई अमूल्य व श्रेष्ठ भाग्यवान तो हो ही, लेकिन एक है श्रेष्ठ, दूसरे हैं श्रेष्ठ ते श्रेष्ठ। तो श्रेष्ठ बने हैं या श्रेष्ठ ते श्रेष्ठ बने हैं, यह चेक करना है। बाबाको बच्चा त बन्यो, विश्वको आत्मा वरिमा त भाग्यवान भयो। एकदमै भाग्यवान बन्नको लागि फिर बाबाले दिएको यो शिक्षालाई जीवनमा प्रयोग गर्न पर्छ। त बाबा भन्नुहुन्छ काम चलाऊ, श्रेष्ठ भाग्यवान हैन मात्र भएर भएन, श्रेष्ठ भन्दा पनि श्रेष्ठ। सबै बाबाको बच्चाहरू मध्येमा म एकदमै राम्रो बाबाले भनेको कुराहरूलाई जीवनमा पालन गर्नेवाला बन्छु, बाबाको आशालाई पूरा गर्नेवाला बन्छु, म सही बनेर देखाउँछु, नम्बर 1 मा जान्छु, यो प्रकारको लक्ष्य राख्नुपर्छ। तो यह बाबा भन्नुहुन्छ बने कि नहीं चेक करना है। अच्छा, अब डबल विदेशी रेस करेंगे ना, आगे नंबर लेना है व आगे वालों को देखकर खुश होना है। फलानले कति राम्रो गर्यो, त्यतिकैमा खुसी हुने कि मैले पनि त्यस्तै राम्रो गर्छु, त्यो प्रकारले मनमा उमंग ल्याउने हो। त देख देख खुश होना भी आवश्यक है, वह भी आवश्यक है, लेकिन स्वयं पीछे होकर नहीं देखो, साथ साथ होते दूसरों को भी देखकर हर्षित होकर चलो। कस्तो तरिकाले बाबाले बुझाउँदै हुनुहुन्छ। अरूको उन्नति देखेर खुसी पनि हुने हो, खुसी हुन पनि पर्छ हैन, तर पछि बसेर आफू पछाडि भएर अरूले उन्नति देखेको हेरेर मात्र आनन्द लिएर भएन, आफ्नो पनि उन्नति गर्दै सँगसँगै जाने, एक अर्कामा सहयोगी पनि बनेको छ, एक अर्काको उन्नति भएको खुसी पनि भएको छ, आफ्नो उन्नति पनि गरिरहेको छ, उन्नति गर्न सहयोग पनि गरिरहेको छ। यो यस्तो देखेर बाबालाई बल्ल खुसी लाग्छ। साथ साथ होते दूसरों को भी देख हर्षित होकर चलो, स्वयं भी आगे बढ़ो और पीछे वालों को भी आगे बढ़ाओ। संगठनमा सँगै निक्लिएर हिँडेपछि बाटो हिँड्दाखेरि 2-4 जना साथी सँगै निस्कियो भने अघि एकला कसैलाई जान मन लाग्छ, कसैलाई पर्खिएर आऊ छिटो भनेर सँगसँगै जान मजा आउँछ नि। कहीँ पनि जाँदा 2 जना घरबाट सँगै निस्क्यो, जाँदै बाटोमा हराउँदै एकजना अगाडि पुग्यो, एकजना पछि कता कता राम्रो लाग्दैन नि। हो त्यो हामी सबैलाई हुनुपर्छ। संगठनमा परिवारमा एक अर्कालाई सहयोग गर्दै हामी सबै मिलिजुली अगाडि बढ्ने हो। इसी को ही कहते परोपकारी। यह परोपकारी बनना इसकी विशेषता है। स्वार्थ भाव से मुक्त रहना, हर परिस्थिति में, हर कार्य में, हर सहयोगी संगठन में जितना निस्वार्थपन होगा उतना ही परोपकारी होगा। सदा स्वयं भरपूर अनुभव करेगा, सदा प्राप्ति स्वरूप की स्थिति में होगा, तब परोपकारी की लास्ट स्टेज अनुभव कर दूसरों को करा सकेंगे। जैसे ब्रह्म बाप को देखा, लास्ट समय की स्थिति में उपराम और परोपकार यह विशेषता सदा देखी। स्व के प्रति कुछ भी स्वीकार नहीं किया, न महिमा स्वीकार की, न वस्तु स्वीकार की। अब हामीले आफूलाई हेरौं त, बाबा समान बन्नलाई हैन कति बाँकी छ। ब्रह्म बाबाले आफ्नो महिमा पनि स्वीकार गर्नु भएन, न वस्तु पनि स्वीकार गर्नु भएन। हामीलाई कसैले कोही चीज गिफ्ट दियो भने खुसी हुनु आफ्नो ठाउँमा छ, धन्यवाद दिनु आफ्नो ठाउँमा छ, तर त्यही व्यक्तिको पछि लागेर अवस्था खराब गर्नसम्म पुग्नु कति खराब हुन्छ। त बाबा भन्नुहुन्छ ब्रह्म बाबा समान बन्नको लागि महिमा कोही चीज हैन यो कुरालाई बाबालाई कसैले दिनको लागि ल्याए प्यारसँग हामीले स्वीकार गर्नुपर्छ, तर त्यो दिने व्यक्तिको पछाडि लगाम झुकाव हुनु हुँदैन। सब बाबाले दिनुभएको त्यो प्रकारको अवस्था हुनुपर्छ। न रहने का स्थान स्वीकार किया, स्थूल सूक्ष्म सदा पहले बच्चे, इसको कहते हैं परोपकारी। यही संपन्नता की संपूर्णता की निशानी है। समझा हैन? प्रशंसामा, मान अपमानमा, निन्दा स्तुतिमा प्रभावित नभइकन हर कुरामा अरूलाई पनि अगाडि बढाउनेको भावना हुँदै आफ्नो मात्रै स्वार्थबाट पर हुनुपर्छ।
बाबा भन्नुहुन्छ यही नै सम्पन्नता र सम्पूर्णताको निशानी हो। मेरो महिमा हुनुपर्छ हैन, मलाई सबैले सोधपुछ गर्न पर्छ, अरू जेसुकै होस्, यो प्रकारको भावनाबाट पर। समझा? मुरलियां तो बहुत सुनी, अब मुरलीधर बन सदा नाचते और नचाते रहना है। मुरली से सांप के विष को भी समाप्त कर लेते हैं। तो ऐसा मुरलीधर हो जो किसी का कितना भी कड़ुआ स्वभाव संस्कार हो उसको भी वश कर दे, अर्थात उससे मुक्त कर नचा दे हैन। साँपलाई नचाउँछ नि, नागलाई। त्यस्तै बाबा भन्दै हुनुहुन्छ जस्तो सुकै कडा स्वभाव वाला व्यक्ति भए पनि उसँग हामी डगमग हुनु भएन, उसलाई पनि नचाइदिएर हैन, उसलाई पनि त्यो प्रकारको आफ्नो कुराबाट प्रभावित गर्न सक्ने, सत्य कुराबाट, राम्रो कुराबाट त्यो उसलाई पनि परिवर्तन गर्न सक्ने त्यो प्रकारको बन। उबाट डराउनेवाला, आत्तिनेवाला, ऊ त्यस्तै फेरि उसलाई पनि हैन ढुङ्गा फ्याँकेर मार्न खोज्नेवाला त्यस्तो त हुँदैन नि। कस्तो प्रकारले बाबाले कति राम्रो उदाहरण दिनुभएको छ। तो उसको भी नचा दे, हर्षित बना दे। अभी यह रिजल्ट देखेंगे कि कौन कौन ऐसे योग्य मुरलीधर बनते हैं। मुरली से भी प्यार है तो मुरलीधर से भी प्यार है, लेकिन प्यार का सबूत है जो मुरलीधर की हर बच्चे के प्रति शुभ आशा है कि वह प्रैक्टिकल में दिखाना। हाम्रो बाबासँग पनि प्यार छ, मुरलीसँग पनि प्यार छ। हामी सबले यही भन्छौं नि, होइन? एकदम बाबा मन पर्छ, बाबासँग त मेरो प्यार छ, जति बेला नि बाबालाई याद गर्छु। या मुरलीसँग मेरो एकदमै प्यार छ। त्यसको निशानी के त? त्यो मुरलीको रस हामीले लिन सक्नु, त्यो कुरा बुझेर अरूलाई पनि बुझाउन सक्नु, अरूलाई पनि त्यो मुरली सुनिराखौँ जस्तो बनाउनको लागि हामीले मेहनत त गर्नुपर्छ नि। त बाबा भन्नुहुन्छ प्यार की निशानी है जो कहा वह करके दिखाना। त आज बाबाले भन्नुभयो मुरलीधर बन। बाबासँग र मुरलीसँग प्यार छ भने अरूलाई पनि मुरली सुनाएर नराम्रो आत्मालाई पनि तिमी राम्रो बनाउन सक भन्नुभएको छ नि। जो मुरलीधर की हर बच्चे प्रति शुभ आशा है, बाबा की यही शुभ आशा है। ऐसे मास्टर मुरलीधर होना बनाना ही है। अब नहीं बनेंगे तो कब बनेंगे? अभी नहीं बनेंगे तो कब बनेंगे? करेंगे यह ख्याल नहीं करो, करना ही है। हर एक यही सोचे कि हम नहीं करेंगे तो कौन करेगा। हमको करना ही है, बनना ही है। कल्प की बाजी जितनी ही है पूरे कल्प की बात है। तो फर्स्ट डिवीजन में आना है, यह दृढ़ता धारण करनी है। कोई नई बात कर रहे हो क्या जो गाह्रो लाग्ने? हरेक कल्प कल्प गर्दै आएको कुरा हो, होइन? तो अहिले बाबाले याद दिलानु भएको बिर्सेको मात्रै थियो। कितनी बार की हुई बात को सिर्फ लकीर के ऊपर लकीर खींच रहे हो। ड्रामा की लकीर खींची हुई है, नई लकीर भी नहीं लगा रहे हो। अनि यसमा पनि गाह्रो मानेर हुन्छ त, हैन? बाबा के भन्दै हुनुहुन्छ जो सोचो कि पता नहीं सीधी वा नहीं, तल जो लकीर छ त्यसको माथि फेरि डबल गर्न त गाह्रो लाग्दैन नि। पहिलो लकीर बनाउन के हुन्छ, टेढो हुन्छ कि भन्ने लाग्छ। हामी त कल्प कल्प बनेको आत्मा हो, विजयी बनेको आत्मा हो। कल्प कल्प की बनी हुई प्रारब्ध को सिर्फ बनाते हो क्योंकि कर्मों के फल का हिसाब है, बाकी नई बात है क्या? यह तो बहुत पुरानी है, हुई पड़ी है। यह है अटल निश्चय, इसको दृढ़ता भी कहते हैं, इसको तपस्वी मूर्त कहते हैं। हर संकल्प में दृढ़ता माना तपस्या। अच्छा, बाप दादा हाईएस्ट होस्ट भी हैं और गोल्डन गेस्ट भी हैं। होस्ट बनकर भी चलते हैं, गेस्ट बनकर भी चलते हैं, लेकिन गोल्डन गेस्ट है। चमकीला है ना? गेस्ट तो बहुत देखे लेकिन गोल्डन गेस्ट नहीं देखा। जैसे चीफ गेस्ट को बुलाते हो तो वह थैंक्स देते हैं ना, तो ब्रह्मा बाप ने भी होस्ट बनकर इशारे दिए और गेस्ट बनकर सबको मुबारक दे रहे हैं, है ना? स्वागत गर्ने वाला, आफूलाई आफ्नो घरमा आफ्नो स्थानमा सबैलाई बोलाउने वाला,
सबै कुराको आयोजना गर्नेवाला मुख्य होस्ट पनि बाबा, साथसाथै गेस्ट पनि बाबा हैन। बाबा भन्दै हुनुहुन्छ त बाबाले त्यही रूपमा हामीलाई इशारा पनि दिनुभएको छ, थ्याङ्क्स पनि दिनुभएको छ। आफ्नो बनेर हैन इशारा पनि दिनुभएको छ, पाहुना बनेर थैंक्स पनि बाबाले दिनुभएको छ। जिन्होंने पूरी सीजन में सेवा की उन सबको गोल्डन गेस्ट के रूप में बधाई दे रहे हैं। सबसे पहली मुबारक किसको? निमित्त दादियों को। त्यति बेला यो 86 को रिवाइज मुरली हो त दादीहरूलाई त्यो सारा प्रोग्राम जो गोल्डन जुबलीको प्रोग्राम सफल गर्नको लागि जे बच्चाहरूले उमङ्ग उत्साहले गर्यो, मुख्य निमित्त त दादीजीहरू हुनुहुन्थ्यो। तो पहले सबसे पहली मुबारक किसको? निमित्त दादियों को। बाप दादा निर्विघ्न सेवा के समाप्ति की मुबारक दे रहे हैं। मधुबन निवासियों को भी निर्विघ्न हर्षित बन मेहमान निवाजी करने की विशेष मुबारक दे रहे हैं। भगवान भी मेहमान बनकर आया तो बच्चे भी। जिसके घर में भगवान मेहमान बनकर आए वह कितने भाग्यशाली हैं। रथ को भी मुबारक है क्योंकि यह पाठ बजाना भी कोई कम बात नहीं है। दादी को तनमा बाप दादा है न त बाबा भन्नुहुन्छ, यो रथ भगवानलाई दिन पाउनु यो पाठ पनि कोही सानो होइन। जतिन्जेल बाबा बस्नुहुन्छ त्यो रथलाई त्यो शरीरलाई बाबाले चलाउनुहुन्छ। यह पाठ बजाना भी कोई कम बात नहीं। इतनी शक्तियों को इतना समय प्रवेश होने पर धारण करना यह भी विशेष पाठ है। आफ्नो शरीरमा त्यो सर्वशक्तिवान भगवानलाई थामेर राख्न सक्नु यो सानो पाठ हो त हैन। जसको तनमा भगवान बसेर अनेक आत्मालाई पाल्न दिँदै हुनुहुन्छ साकारमा, यो विशेष पाठ हैन। सुरुमा ब्रह्म बाबाको पाठ शिव बाबाको प्रवेशता भयो, साथसाथै गुल्जा दादीको पाठ जहाँ ब्रह्म बाबा र शिव बाबा दुवैको प्रवेशता, जसलाई एउटै शब्दमा भनिन्छ बाप दादा, बाप दादा को प्रवेशता। तो यह समाने की शक्ति का फल आपको मिल रहा है। तो समाने की शक्ति की विशेषता से बाप दादा की शक्तियों को समाना यह भी विशेष पाठ कहो व गुण कहो। तो सभी सेवाधारियों में यह भी सेवा का पाठ बजाने वाले निर्विघ्न रहे। ती समय कति लामो समयसम्म दादीको तनमा बाप दादा आउने। जब सिजन हुन्छ त कुनै दिन दादीलाई यस्तो भयो भनेर रोकिएको बीचबीचमा त्यो कार्य स्टप भएको कहिले पनि भएन, पोस्टपोन गर्नुपर्ने कहिले पनि भएन। कन्टिन्यू दादीले वर्षौंसम्म दादीले थाम्नु भयो आफ्नो शरीरमा। त्यसमा दादी पक्का हुनुभयो। बीचबीचमा त्यो लिङ्ग हुन्छ नि बीचबीचमा खण्डित भएन। अहिले यो लास्टमा अहिले जसरी बाबा दादीको तनमा आउने त बाबाको पाठ नै पूरा भएर हो हैन। बाँकी त बीचमा बाबा आउने बेलामा कहिले पनि त्यो कारोबारमा डिस्टर्बेंस भएन, निर्विघ्न रही। इसके लिए मुबारक हो। और पद्मा पदम थैंक्स। डबल विदेशियों को भी डबल थैंक्स, क्योंकि डबल विदेशियों ने मधुबन की शोभा कितनी अच्छी कर दी। ब्राह्मण परिवार के श्रृंगार डबल विदेशी हैं। ब्राह्मण परिवार में देश वालों के साथ विदेशी भी हैं, तो पुरुषार्थ की भी मुबारक और ब्राह्मण परिवार का श्रृंगार बनने की भी मुबारक। मधुबन परिवार की विशेष सौगात हो, इसलिए डबल विदेशियों को डबल मुबारक दे रहे हैं। त्यति बेला बाबाले यो मुरली चलाइरहँदा डबल विदेशी बच्चाहरू पनि धेरै नै थियो बाबाको अगाडि। चाहे कहाँ भी हैं, सामने तो थोड़े हैं, लेकिन चारों ओर के भारतवासी बच्चों को और डबल विदेशी बच्चों को बड़ी दिल से मुबारक दे रहे हैं। हर एक ने बहुत अच्छा पाठ बजाया। अब सिर्फ एक बात रहे हैं, समान और सम्पूर्णता की। आज बाबा रिपिट गरेर भन्दै हुनुहुन्छ हामीले ध्यान दिनुपर्ने केमा? बाबा समान बन्नमा र आफ्नो स्टेजलाई पनि त्यो कल्प पहिला जुन स्वरूपमा हामी बनेका थियौं, जुन लक्ष्य अहिले बाबाले दिनुभएको छ त्यसमा सम्पन्नता प्राप्त गर्नु, सम्पूर्ण स्टेजलाई प्राप्त गर्नु। दादियां भी अच्छी मेहनत करती,
बाप दादा दोनों का पाठ साकार में बजा रहे हैं। इसलिए बाप दादा दिल से स्नेह के साथ मुबारक दे रहे हैं। सब ने बहुत अच्छा पाठ बजाया। ऑलराउंड सब सेवाधारी, चाहे छोटी सी साधारण सेवा है लेकिन वह भी महान है। हर एक ने अपना भी जमा किया और पुण्य भी किया। सभी देश विदेश के बच्चों के पहुंचने की भी विशेषता मुबारक योग्य है। सब महारथियों ने मिलकर सेवा का श्रेष्ठ संकल्प प्रैक्टिकल में लाया और लाते ही रहेंगे। सेवा में जो निमित्त है उन्हों को भी तकलीफ नहीं देने चाहिए। अपने अलबेलेपन से किसी को मेहनत नहीं करानी चाहिए। बाबा के भन्दै हुनुहुन्छ जो निमित्त बनेको छ उसलाई कुनै पनि प्रकारले तकलीफ दिन हुँदैन र आफ्नो अलबेलापनले उसलाई बढी मेहनत गराउन हुँदैन। अपनी वस्तुओं को संभालना यह भी नॉलेज है। याद है ना ब्रह्मा बाप क्या कहते थे, रुमाल खोया तो कभी खुद को भी खो देगा। हर कर्म में श्रेष्ठ और सफल रहना इसको कहते नॉलेजफुल। हामी नॉलेजफुल आत्मा हो, समझदार आत्मा हो, लापरवाही हुनु हुँदैन, अलबेलापनमा आउनु हुँदैन। ब्रह्मा बाबले सम्झाउने क्रममा भन्नुहुन्थ्यो रे जसले आफ्नो रुमाल सम्हाल्न सक्दैन एक दिन यसले आफूलाई पनि सम्हाल्न सक्दैन हैन। कहीं कतै हामी बच्चाहरूको त्यो स्थिति त छैन। हरेक कुरा सम्हाल्न सक्ने हामी बन्नुपर्छ। जो एउटा निमित्त आत्मा हुन्छ उसलाई मात्रै तकलिफ दिनु त्यो होइन। हामी निमित्त आत्माको जति बुझाहरू छौं, जति सहयोगी छौं, सबै सहयोगी मिलेर कार्य सम्पन्न हुने हो नि। एउटालाई बढी टेन्सन हैन बोझा भार हुन्छ, त्यहाँनिर हरेकले हात बढाएपछि हाम्रो स्लोगन के छ, सर्वको सहयोगले सुखमय संसार हैन। अनि स्वपरिवर्तनबाट विश्व परिवर्तन, यो दुईवटा हाम्रो विशेष स्लोगन हो। यो स्लोगनलाई हामीले ध्यान दिनुपर्छ। उसले यस्तो गरेर हो कि मैले यस्तो गरेको, मैले यस्तो कहाँ गर्न सक्छु, यो त उसको जिम्मेवारी हो, उसको कार्य होइन। कुनै पनि विशेषता हामीसँग छ भने हामी अघि बढेर गर्ने हो। हामीले निमित्त आत्मालाई जति सक्दो हामीले सहयोग गर्ने हो। तर सबै मिलेर नै कार्य सम्पन्न हुन्छ। जसरी गोल्डन जुबलीको प्रोग्राम सम्पन्न भयो, बाबाले त्यही प्रसंगमा हामीलाई पनि बुझाउँदै हुनुहुन्छ। हामी हरेक बच्चा पनि जुन जुन स्थानमा छौं, जुन जुन देशमा छौं, जुन जुन सेवा केन्द्रमा छौं, जुन जुन जिम्मेवारी हाम्रो माथि छ, जति जना मिलेर हामीले जुन कार्य सम्पन्न गर्नुपर्ने हो त्यसमा हामीले आफ्नो सोचाइलाई विकास गर्नुपर्छ। अलबेलापनमा आउनु हुँदैन, हरेक लापरवाही बन्न हुँदैन। ठुलोले मात्र गर्ने हो, जिम्मेवारी उसको छ नभएर हामी हरेक बाबाको बच्चा जिम्मेवार आत्मा हो। बाबा यसमा ध्यान खिचाउँदै हुनुहुन्छ। त्यसकारण सानोबाट नै अलिक जिम्मेवारीपनालाई हामीले विकास गर्दै गयौं भने भोलि आफूलाई नै हामीले जस्तो सुकै नेगेटिभ परिस्थितिमा पनि सम्हाल्न सक्छौं। जो सानोतिनो कार्यमा लापरवाही गर्नेवाला छ भने उसले ठूलो कार्य पनि सम्हाल्न सक्दैन, आफूलाई पनि विपरीत परिस्थिति आउँदा सम्हाल्न सक्दैन, गलत डिसिजन हुन सक्छ लास्ट पेपरमा, फाइनल पेपरमा पास हुनको लागि। त्यसकारण बाबाले कति राम्रो उदाहरण दिनुभयो नि, रुमाल खोया तो कभी खुद को भी खो देंगे। हर कर्म में श्रेष्ठ और सफल रहना इसको कहते हैं नॉलेजफुल। शरीर की भी नॉलेज, आत्मा की भी नॉलेज। कति बेला कहाँ के पर्दा कस्तो गर्नुपर्छ आफ्नो लागि र परिवारको लागि सबै कुराको ज्ञान राख्नुपर्छ। बुद्धिमा गर्नको लागि तयार हुनुपर्छ। त्यो संस्कार हामीले आफ्नो विकास गर्नुपर्छ। दोनों नॉलेज हर कर्म में चाहिए। शरीर के बीमारी की भी नॉलेज चाहिए। मेरा शरीर किस विधि से ठीक चल सकता है ताकि बाबाको सेवा मेरो कारणले अवरुद्ध नहोस्। कुनै पनि कुराको म निमित्त छु, मैले सम्हाल्ने गरेको कुनै कार्य छ, मेरो सानो तिनो कारणले, मेरो सानो लापरवाहीले अब त्यो कार्य गर्ने बेलामा धोका भयो भने मैले आफ्नो जस्तो जीवन स्वादको कारणले मिठो मिठो कुराहरू चाहिँ बढी पनि खाने आदत छ, भोलि मैले के कार्य गर्नेवाला छ, आज गुलियो खाइदिए, मलाई खोकी लाग्यो, भोलि मैले गर्नुपर्ने जहाँ राम्रो कुरा के बोल्नु पर्ने थियो त्यहाँ
घाँटी बसेर बोल्न सकेन भने के भयो, मेरो कारणले त्यो सेवामा बाधा आयो नि। यसरी शरीरलाई पनि मैले कसरी ठिक गर्न सक्छु, के गर्न पर्छ, कति बेला हर कति सानो सानो कुराहरू बाबाले हामीलाई बुझाउनु भएको छ नि। हामी एउटा रोयल नै ईश्वरीय बच्चा हो, बाबाको बच्चा हो, भोलि देवता बन्ने हो। हामीले सबै कुरामा ध्यान दिँदै शरीरलाई ठिक राख्नको लागि पनि ध्यान दिन सक्यो भने हाम्रो शरीरले बहुत सेवा गर्न सक्छ। सेवाको लागि दिएको जीवन सानो सानो लापरवाहीले गर्दा शरीर थलो परेर हैन हामीबाट सेवा दिनुपर्ने भन्दा लिनुपर्ने बढी भयो भने हैन यसरी हामीले यो कुराको पनि नलेज राख्नु पर्ने रहेछ। बाबाले हामीलाई यो इशारा दिँदै हुनुहुन्छ, शरीरलाई एक्टिभ राखेर कुन तरिकाले मैले कसरी सेवामा बढी भन्दा बढी युज गर्न सक्छु, यो तरिकाले हामीले आफूलाई शरीरको पनि ज्ञान हुनुपर्छ, साथै आत्माको त बाबाले सधैँ सधैँ आज दुनियाँमा शरीरलाई मात्र बढी ध्यान दियो, आत्माको ज्ञानै भएन। तब यो अवस्था हुनाले आत्माको त विशेष बताउनु भएको नै छ। आत्मा उन्नति गर्ने, हाम्रो सोचाइलाई ठिक राख्ने, विचारलाई ठिक राख्ने, यो त बाबाले बताइ नै रहनु भएको छ। यो दुईटै कुराको ब्यालेन्स हामी हरेक बच्चाहरूले राख्नुपर्छ। त बाबा ध्यान खिचाउँदै हुनुहुन्छ, दोनों नॉलेज हर कर्म में चाहिए, शरीर की भी नॉलेज, आत्मा की भी नॉलेज। दुवैको ब्यालेन्स भएन भने एकातिर बढी लट्क्यो भने अनि के हुने हो त, या त मनको बिरामी या त शरीरको बिरामी हैन। त दुईटालाई ब्यालेन्स राख्न सक्नुपर्छ। ऐसे नहीं कि आत्मा तो शक्तिशाली है, शरीर कैसा भी है, यो पनि नहीं। शरीर ठीक नहीं होगा तो योग नहीं लगेगा, फिर शरीर अपनी तरफ खींचता है, इसलिए नॉलेज पुल में यह सब नॉलेज आ जाता है। अच्छा, यो छ कुमारीहरूसँग, जो कुमारीहरूको समर्पण समारोह भएको थियो त्यति बेला बाबाले उच्चारेको महावाक्य, बाप दादा विशेष आत्माओं को बहुत सुंदर सजा सजाया देख रहे हैं, दिव्य गुणों का श्रृंगार कितना बढ़िया, सभी को शोभनीक बना रहा है, लाइट का ताज कितना सुंदर चमक रहा है। बाप दादा अविनाशी श्रृंगारी हुई सूरतों को देख रहे हैं। बाप दादा को बच्चों का यह उमंग उत्साह का संकल्प देख खुशी होती है। बाप दादा ने सभी को सदा के लिए पसंद कर लिया, आपने भी पक्का पसंद कर लिया है ना। दृढ़ संकल्प का हथियाला बंध गया। बाप दादा के पास हरेक के दिल के स्नेह का संकल्प सबसे जल्दी पहुंचता है। बाबाको पासमा हाम्रो दिलदेखि कस्तो प्रकारको संकल्प उत्पन्न भएको छ त्यो पुग्छ। त्यस्तै एक आपसमा पनि हामीले मनमा धेरै हैन संकल्पहरू गलत गरेका छौं, बाहिरबाट राम्रो गर्ने प्रयास गर्छौं भने त्यो पुग्दैन। तर हामी निश्चिन्त भएर सबैको प्रति राम्रो सोच्ने आदत छ भने कसले तुरुन्तै बुझ्न नसके पनि लास्टसम्ममा हाम्रो राम्रो संकल्पको प्रभाव जरुर पर्छ। यसमा हामी निश्चिन्त हुनुपर्छ। सबैलाई यो नै कि राम्रो त सोचेछु के रे भनेर व्यवहारमा गलत गर्न त भएन, तर कहीँ कतै हामीले व्यवहारमा सबै कुरा पुर्याइदिन सकेनौं कसैको चाहनुसार भने संकल्प हामी राम्रो गर्दै जाउँ, राम्रो संकल्प गरेर आफूले सकेको सेवा गर्दै जान्छौं, राम्रो कर्म गर्दै जान्छौं भने त्यसको प्रभाव अनेक आत्माको दिलसम्म पुग्ने हो। जसरी बाबाको पासमा पुग्छ त्यस्तै हरेक आत्माको पासमा दिलको आवाज पुग्छ। यो विशेष योगबाट विश्व परिवर्तन भनेको यही नै हो नि, संकल्पमा सिद्धि प्राप्त गर्ने हाम्रो अभ्यास हो। त्यसकारण हामी बाहिरबाट होइन, भित्र मनैदेखि दिलैदेखि संकल्पदेखि नै श्रेष्ठ गर्दै गर्दै भोलि कर्म सम्पन्न गर्नको लागि पुरुषार्थ गर्नुपर्छ। बाबा पनि भन्दै हुनुहुन्छ हैन, हामी बच्चाहरूलाई तिम्रो स्नेहको संकल्प मसँग छिटो आइपुग्छ। अभी संकल्प में भी यह श्रेष्ठ बंधन ढीला नहीं होगा, इतना पक्का बाधा है ना। जो कुमारीहरूको समर्पण समारोह त्यति बेला भयो, जीवन बाबालाई दिने कुमारीहरूको सामूहिक रूपबाट जो कार्यक्रम भयो त्यति बेला बाबा भन्दै हुनुहुन्छ, त मैले तिमी सबै बच्चाहरूलाई चुनेर लिए, मैले तिमीलाई एकदम मन पराए, तिमीले पनि मलाई मन पराएका छौ, दुईटैको आपसको पसन्द। बाबा भन्नुहुन्छ संकल्प एकछिन समर्पण समारोह त भयो, तर संकल्प दृढ भएन बाबाको प्रति भने भोलि फेरि गलत भएर कार्यक्रम गरे पनि त्यो जीवन समर्पित नरहन सक्छ नि। त्यसकारण बाबाले पक्का वायदा गरेका छौ भनेर सोध्दै हुनुहुन्छ। किन?
बाहिरबाट प्रोग्राम र बाहिरबाट एकछिन सजिएर हुँदैन। हाम्रो आन्तरिक अवस्था मजबुत हुनुपर्छ, राम्रा संकल्पले सजिनुपर्छ र हामीले राम्रो कर्मतर्फ ध्यान दिनुपर्छ। त यो पक्का बन्धन बाँधिएको छ। त बाबा ध्यान खिचाउँदै हुनुहुन्छ, कितने जन्मको वाइदा किया बाबाको साथ साथमा रहनको लागि, बाबासँग जोडिएको बन्धन। जसरी एक हैन बाहिर विवाहमा लगनगाँठो बाँधिन्छ नि, विवाहमा अब तिम्रो जीवन साथी भन दुईजनालाई वर वधुलाई, त्यस्तै यहाँ पनि हामी हरेक जो बाबा प्रति समर्पित आत्माको बाबासँगको लगनको गाँठो कतिको मजबुत छ। जन्म जन्मको लागि यो पक्का वायदा गरेका छौ। यह ब्रह्मा बाप के साथ सदा संबंध में आने का पक्का वायदा है। शिव बाबासँगको साथमा साकारमा त ब्रह्मा बाबा र ब्राह्मण बच्चाहरू जो अहिले यति बेला जो सँगै बसेर सेवा गरेका छौं, सत्यदेखि लिएर कलिको अन्तसम्ममा यो ब्राह्मण परिवार नै कुनै न कुनै रूपमा हामी एकै ठाउँमा थियौं। जन्म जन्ममा हाम्रो कुनै न कुनै नाता सम्बन्ध थियो। यो प्रकारले हैन बाबा भन्नुहुन्छ, ब्रह्मा बाबा को साथ सदा संबंध में आने का पक्का वायदा है और गारंटी है कि सदा भिन्न नाम रूप संबंध में एक ही जन्म तक तो साथ रहेंगे ही। तो कितनी खुशी है, हिसाब कर सकती हो। जसले ब्रह्मा द्वारा शिव बाबाले सुरुवात गरेको महायज्ञमा आफ्नो जीवन दियो, जीवनै अर्पण गर्यो सेवाको लागि। ब्रह्मा बाबाको सँगसँगै भोलि कृष्णको साथमा पनि त राज्य गर्नको लागि हैन त्यहाँ रासलीला गर्दै देवी देवताको रूपमा त्यहाँ जन्म लिएर त्यो राज्य भाग्यमा आउनको लागि पुरुषार्थ पनि त्यही गर्नु पर्यो नि। अहिले यहाँ जीवन दियौ, कर्म पनि त्यस्तै गरेर फेरि सत्युगमा पनि सँगै आउनुको योग्य बन्नु। यसको प्रति बाबा इशारा दिँदै हुनुहुन्छ। इसका हिसाब निकालने वाला कोई नहीं निकला। अभी ऐसे ही सदा सजे सजाए रहना, सदा ताजदारी रहना और सदा खुशी में हंसते गाते रूहानी मौज में रहना। आज सभी ने दृढ़ संकल्प किया ना कि कदम कदम पर रखने वाले बनेंगे। वह तो स्थूल पांव के ऊपर पांव रखते हैं। कोही अघि अघि हिँडेको छ, कता जाने थाहा छैन भने ऊ जता जता गयो, जहाँ जहाँ उसले पाइला राख्यो त्यही राख्नुपर्ने हुन्छ नि। त बाबा भन्नुहुन्छ यहाँ पनि ब्रह्मा बाबाको कदमको माथि कदम राख्नु, अर्थात फलो ब्रह्मा बाबा हैन। मम्माको कदममा कदम राख्नु, फलो मम्मा, फलो फादर मदर भन्नुहुन्छ नि बाबाले। यहाँ कहिले पनि फलो सिस्टर ब्रदर भन्नुहुन्न, फलो फादर फलो मदर बाबाले जरुर भन्नुहुन्छ। हामी ब्रह्मा कुमार कुमारीहरूलाई पुरुषार्थ गर्नको लागि हाम्रो अगाडि उदाहरणको हुनुहुन्छ ब्रह्मा बाबा र मम्मा हुनुहुन्छ। उहाँहरूको कदममा कदम राख्नु हामीलाई पुरुषार्थ गर्न सजिलो हुन्छ हिँड्नमा। कसरी हिँड्ने, कता गोडा राखेर पाइला राखेर हिँड्ने भन्नु परेन। ब्रह्मा बाबा र मम्मा उदाहरण हुनुभयो। वह तो स्थूल पांव के ऊपर पांव रखते हैं, लेकिन आप सभी संकल्प रूपी कदम पर कदम रखने वाले। जो बाप का संकल्प, वह बच्चों का संकल्प। ऐसा संकल्प किया, एक कदम भी बाबा के कदम के सिवाय यहाँ वहां न हो। हर संकल्प समर्थ करना, अर्थात बाबा के समान कदम के पीछे कदम रखना। अच्छा, जैसे विमान में उड़ते उड़ते आए, ऐसे बुद्धि रूपी विमान भी इतना ही फास्ट उड़ता रहता है ना। विदेशी बच्चाहरू विमानमा जसरी मधुवन पुग्यो, बाबा ती विदेशी बाबाको बच्चाहरूलाई नै बाबा भन्दै हुनुहुन्छ, क्योंकि वह विमान सर्कमस्टांस के कारण नहीं भी मिले, लेकिन बुद्धि रूपी विमान तो सदा साथ है ना, और सदा शक्तिशाली है। सेकेंड में जहां चाहे वहां पहुंच जाए। तो इस विमान के मालिक होना, सदा यह बुद्धि का विमान एवर रेडी हो, अर्थात सदा बुद्धि की लाइन क्लियर हो। बुद्धि सदा ही बाबा के साथ शक्तिशाली हो, तो जब चाहेंगे तब सेकेंड में पहुंच जाएंगे। जिसका बुद्धि का विमान पहुंचता है, उसका वह भी विमान चलता है। कति गहिरो कुरा छ। हाम्रो संकल्प मजबुत छ भने विघ्नबाट पनि आउँदैन हामीलाई कार्य गर्नको लागि। बुद्धिको विमानले बाबासँग एकदम पुगेको छ सधैँ सधैँ स्नेहमा भने ठ्याक्क जाने बेलामा उसलाई त्यो विमानको पनि सुविधा पुग्ने भयो। मन त्यस्तै प्रकारको छ, त्यति छैन, जान त जानै पर्यो भन्ने छैन, अचानक जाने बेलामा रोकिन पनि सक्छ।
जसको बुद्धि का हैन बाबा भन्छ बुद्धिको विमान पुग्छ उसको स्थूल विमान पनि चल्न सक्छ, बुद्धि का विमान ठीक नहीं तो वह विमान भी नहीं चलता। अच्छा, सदा अपने को राजयोगी अनुभव करते हो, सदा अपने को राजयोगी श्रेष्ठ आत्मा अनुभव करते हो। राजयोगी अर्थात सर्व कर्म इंद्रियों के राजा, राजा बन कर्म इंद्रियों को चलाने वाले, न कि कर्म इंद्रियों के बस चल्ने वाले। ये जो कर्म इन्द्रियहरू छ यसमाथि अहिले राज्य गर्न सक्छौं। जे हेर्नु पर्ने त्यही कुरा हेर्ने, जे खानु पर्ने हो त्यही कुरा खाने, जे कुरा सुन्ने हो त्यही सुन्ने, अनावश्यक कुराहरू नेगेटिभ कुराहरू कुनै पनि कर्म इन्द्रियको द्वारा ग्रहण नगर्ने, त्यो गर्न सक्छौ। कर्म इन्द्रियको राजा बनेका छौ। बाबा सोध्दै हुनुहुन्छ जो कर्म इंद्रियों के वश चलने वाले हैं उनको प्रजायोगी कहेंगे। क्या कहेंगे? प्रजायोगी कहेंगे, राजयोगी नहीं। भनेपछि हामीले भने जस्तो बाबाले भने जस्तो नगरेर गलत गर्छौं भने हामी राजयोगी भन्नुको पनि योग्य हुँदैनौं, प्रजायोगी। जब ज्ञान मिल गया कि यह कर्म इंद्रिय मेरे कर्मचारी है, मैं मालिक हूं, तो मालिक सभी कभी सेवादारियों के बस नहीं हो सकता। मालिक तो बाबा भन्नुहुन्छ सेवादारी को बस होना सक्दैन, कितना भी कोई प्रयत्न करे, लेकिन राजयोगी आत्माएं सदा श्रेष्ठ रहेगी। सदा राज्य करने के संस्कार अभी राजयोगी जीवन में भर्ने हैं। इसी राज्य अधिकारी बन्नलाई भविष्यमा अहिले नै आफ्नो कर्म इन्द्रियमाथि राज्य गर्ने संस्कार बनाउनु पर्ने रहेछ नि। त्यसकारण कहीं खान मन लाग्दो कुरा खान पाइएन, हेर्न मन लाग्दो कुरा हेर्न पाइएन भनेर सानो मन गर्न मिल्ने रहेछ त? किन? जुन कुरा आवश्यक छ त्यही मात्रै गर्नुपर्छ। मन लागेको गर्यो भने हामी कर्म इन्द्रियको माथि राज्य गर्न सक्ने भयौं त। सूक्ष्म इन्द्रिय यो मन बुद्धि संस्कार माथि पनि राज्य गर्ने, तो यो स्थूल कर्म इन्द्रिय माथि पनि राज्य गर्ने, ये विधि बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ। कितना भी कोई प्रयत्न करे लेकिन राजयोगी आत्माएं सदा श्रेष्ठ होगी। सदा राज्य करने के संस्कार अभी राजयोगी जीवन में भरने हैं। कुछ भी हो जाए यह टाइटल सदा अपना याद रखना कि मैं राजयोगी हूँ। कौन हूँ? राजयोगी हूँ। सर्वशक्तिवान का बल है, भरोसा है, तो सफलता अधिकार के रूप में मिल जाती है। अधिकार सहज प्राप्त होता है, मुश्किल नहीं होता। सर्व शक्तियों के आधार से हर कार्य सफल हुआ ही पड़ा है। सदा फखुर रहे कि मैं दिल तख्त नशीन आत्मा हूँ। कौन हूँ? दिल तख्त नशीन आत्मा हो। यह फखुर अनेक फिकरों से पार करा देता है। फखुर नहीं तो फिकर ही फिकर है, तो सदा फखुर में रहे। वरदानी बन वरदान बांटते चलो। स्वयं संपन्न बन औरों को संपन्न बनाना है। औरों को बनाना अर्थात स्वर्ग के सीट का सर्टिफिकेट देते हो, कागज का सर्टिफिकेट नहीं, अधिकार का। अच्छा, हर कदम में पद्मों की कमाई जमा करने वाले अखुद खजाने के मालिक बन गए, ऐसे खुशी का अनुभव करते हो। क्योंकि आजकल की दुनिया है ही धोखेबाज। धोखेबाज दुनिया से किनारा कर लिया। धोखे वाली दुनिया से लगाव तो नहीं। सेवा अर्थ कनेक्शन दूसरी बात है। कति बाबाले गहिरो भन्दा गहिरो तरिकाले धेरै कुरामा सतर्कता दिलाउँदै ध्यान खिचाउँदै सम्झाउनुहुन्छ। यो नै कि फेरि सम्बन्धै नराख्ने, किनारा गर्ने भनेर सम्पर्कमा नआउनु पनि मिल्दैन। सम्पर्कमा पनि आउनुपर्छ सेवाको कारणले गर्दा, तर लगावमा आउनु हुँदैन। बाबा भन्नुहुन्छ धोखेबाज दुनिया से किनारा कर लिया, धोखे वाली दुनिया से लगाव तो नहीं। सेवा अर्थ कनेक्शन दूसरी बात है, लेकिन मन का लगाव नहीं होना चाहिए। तो सदा अपने को तुच्छ नहीं, साधारण नहीं, श्रेष्ठ आत्मा है, सदा बाबा के प्यारे हैं, इस नशे में रहो। अपने को तुच्छ नहीं, साधारण नहीं, श्रेष्ठ आत्मा हूँ और बाबा का प्यारा हूँ, इस नशे में रहो। जैसा बाप वैसा बच्चा कदम पर कदम रखते
अर्थात फॉलो करते चलो तो बाप समान बन जाएंगे। समान बनना अर्थात संपन्न बनना ब्राह्मण जीवन का यही तो कार्य है। क्या है ब्राह्मण जीवन का? समान बनना, संपन्न बनना, यही तो कार्य है। यही कार्य गर्न गाह्रो लाग्यो भने ब्राह्मण भएर ब्राह्मण कर्तव्य नगरेपछि के भन्ठान्ने आफूलाई, हैन? सोच्नु पर्यो नि। बाबा भन्दै हुनुहुन्छ यही तो कार्य है। सदा अपने को बाबा के रूहानी बगीचे के रूहानी गुलाब समझते हो। सबसे खुशबू वाला पुष्प गुलाब होता है। गुलाब का जल कितने ही कार्यों में लगाते हैं। रंग रूप में भी गुलाब सर्वप्रिय है। तो आप सभी रूहानी गुलाब हो। आपकी रूहानी खुशबू औरों को भी स्वतः आकर्षण करती है। कहाँ भी कोई खुशबू की चीज होती है तो सबका अटेन्सन स्वतः ही जाता है। त्यसकारण हामीले पनि राम्रा कर्म कर्तव्य गरिराखेपछि कसैले अब अलिकता एउटा कार्य गर्ने पनि कसैलाई थाहा पाइहाल्न पर्छ, देख्न पर्छ भन्ने छैन। राम्रो गरिराखौं त राम्रो कर्मको खुशबू, हाम्रो गुणको खुशबू, हाम्रो त्याग तपस्याको खुशबू राम्रोसँग टाढा टाढा पनि पुग्छ। हामीले आफू खुशबुदार हुनुपर्छ। खुशबू नहुने सबै बगैँचामा जाँदा गुलाबको फूलमा आकर्षित भए जस्तै पपी फूलसित त आकर्षित हुँदैन नि। हेर्नमा त त्यो पनि राम्रो हुन्छ तर त्यसको भित्र विष भरिएको हुन्छ, तर गुलाबको फूलमा हुँदैन। त बाबा भन्नुहुन्छ तो आपकी रूहानी खुशबू औरों को भी स्वतः आकर्षण करती है। कहाँ भी कोई खुशबू की चीज होती है सबका अटेंशन स्वतः ही जाता है। तो आप रूहानी गुलाबों की खुशबू विश्व को आकर्षित करने वाली है, क्योंकि विश्व को इस रूहानी खुशबू की आवश्यकता है। शारीरिक प्यार स्नेह मत आज सबै मनुष्यका आपसमा सहयोगी बन्दै आयो, लगावमा रहँदै आयो। दुनियाँको हालत कस्तो भयो? अब आवश्यकता छ रूहानी प्यारको आपसमा, यो खुशबूको आवश्यकता छ। इसलिए सदा स्मृति में रहे कि मैं अविनाशी बगीचे का अविनाशी गुलाब हूँ, कभी मुरझाने वाला नहीं। कस्तो गुलाब ओइलाको तो हैन, पातपत्ता झरेको ओइलाको गुलाब त फेरि कसैलाई मन पर्दैन नि, राम्रो लाग्दैन नि। गुलाब त गुलाबको फूल हो तर मुरझाया वाला नहीं, सदा खिला हुआ। ऐसे खिले हुए रूहानी गुलाब सदा सेवा में स्वतः ही निमित्त बन जाते हैं। याद की, शक्तियों की, गुणों की यह सब खुशबू सबको देते रहो। स्वयं बाप ने आकर आप फूलों को तैयार किया है तो कितने सिकिला दे हो। अच्छा, यो छ लास्टमा बाबाको वरदान। न्यारे और प्यारे बनने का राज जानकर, न्यारे और प्यारे बनने का राज जानकर राजी रहने वाले राजयुक्त भव। प्यारो मात्रै बन्न खोजेर हुँदैन, न्यारा बन्यो भने, गलतबाट न्यारा बन्यो भने स्वतै प्यारो हुन्छ दुनियाँमा पनि। नराम्रो कार्य नगरेपछि माता पिता शिक्षक हैन साथी संगठनमा राम्रो बनिन्छ। त्यस्तै भगवानको प्यारो बन्नको लागि पनि यो दुनियावी नेगेटिभ कुराबाट न्यारा हुनु नै पर्छ। ये विधि त बाबा सिकाउँदै हुनुहुन्छ। जो बच्चे प्रवृत्ति में रहते न्यारे और प्यारे बनने का राज जानते हैं, दुनियावी विषय विकारबाट विकृतिबाट न्यारा र बाबाको प्यारा। घर गृहस्थमा रहेर पनि जीवन पवित्र बनाए भने भगवानको प्यारो। वह सदा स्वयं भी स्वयं से राजी रहते, प्रवृत्ति को भी राजी रखते हैं। साथ साथ सच्ची दिल होने के कारण साहेब भी सदैव उन पर राजी रहता है। बाबा ऐसे राजी रहने वाले राजयुक्त बच्चों को अपने प्रति व अन्य किसी के प्रति किसी को काजी बनाने की जरूरत नहीं रहती, क्योंकि वह अपना फैसला अपने आप कर लेते हैं। इसलिए उन्हें किसी को काजी, वकील या जज बनाने की जरूरत नहीं है। आफ्नो बुद्धि क्लियर सफा छ भने हरेक कुरा आफूले निर्णय गर्न सकिन्छ। के गर्ने होला, कसो गर्ने होला, दुविधामा आएर अरूको सहारा लिनुको आवश्यकता पर्दैन। बस बाबाले जे प्रेरणा दिनुहुन्छ त्यो टच हुन्छ, त्यो अनुसार गर्दै जाने हो। स्लोगन, सेवा से जो दुआएं मिलती हैं, सेवा से
जो दुआएं मिलती हैं वह दुआएं ही तंदुरुस्ती का आधार है। भनेपछि मैले सेवामा ठगठा गरेर शरीरलाई बलियो राख्छु भनेर पनि हुँदैन। सेवा गर्दै गएर सबैको दुआले पनि हामीले तंदुरुस्ती रहनको लागि बहुत ठुलो मदद गर्छ। सेवा में जो दुआएं मिलती हैं वह दुआएं ही तंदुरुस्ती का आधार है। अच्छा, ओम शांति।